हार्म द ब्याक्टेरियल सेल विदाउट हार्मिङ द होस्ट सेल, द्याट इज नोन एज सेलेक्टिभ टोक्सिटी, होइन त्यो कुरा गऱ्यौँ हामीले. त्यसपछि आएर वी टक अबाउट प्रब्लम द्याट अराइजेज विथ द युज अफ एएमए. यसभित्र हामीले टोक्सिटीको बारे कुरा गऱ्यौँ, लोकल टोक्सिटी र सिस्टमिक टोक्सिटी वी हेभ डिस्कस. अर्को भनेको हाइपरसेन्सिटिभ रियाक्सन. त्यसपछि वी आर जस्ट डिस्कसिङ अबाउट ड्रग रेजिस्टेन्स, है ड्रग रेजिस्टेन्स कुरा गऱ्यौँ हामीले. सो ड्रग रेजिस्टेन्समा चाहिँ हामीले वी टक अबाउट द्याट इज नेचुरल रेजिस्टेन्स. ड्रग रेजिस्टेन्स चाहिँ खासै आई थिङ्क यु हेभ स्टडी इन माइक्रोबायोलोजी अल्सो. हामी यसमा ब्रिफली जाउँला. सो मेनली चाहिँ अब एन्टिबायोटिक भन्ने बित्तिकै हामीले चाहिँ एन्टिबायोटिक रेजिस्टेन्स भन्ने कुरा सुनिरहेको हुन्छौँ, होइन. सो द्याट इज नेचुरल रेजिस्टेन्समा चाहिँ द माइक्रोब्स हेभ रेजिस्टेन्स स्ट्रेन टु सर्टन एएमए, जसले गर्दाखेरि चाहिँ दे कज द रेजिस्टेन्स. द्याट मिन्स विदाउट द युज अफ एन्टिबायोटिक अल्सो द पर्सन मे बी सब्जेक्ट टु रेजिस्टेन्स द्याट ड्रग हुन्छ. एक्जाम्पलमा चाहिँ ग्राम नेगेटिभ ब्याक्टेरिया द्याट इज रेजिस्टेन्स टुवर्ड्स द पेन्सिल जी एन्ड एम, त्यसै गरी ट्युबरक्युलोसिस इन्सेन्सिटिभ टेट्रासाइक्लिन, ओके. यसरी चाहिँ हुन्छ. द्याट इज अबाउट नेचुरल रेजिस्टेन्स. नेक्स्ट इज अक्वायर रेजिस्टेन्स. यसमा चाहिँ इट इज डेभलपमेन्ट अफ रेजिस्टेन्स बाई एन अर्गानिजम ड्यु टु द युज अफ एम ओभर पिरियड अफ टाइम. सो यसमा चाहिँ मोस्टली द स्ट्रेप्टोकोकाई कोलिफर्म ट्युबरकुल ब्यासिलीहरूमा चाहिँ यो रेजिस्टेन्स डेभलप हुन्छ. एन्ड द्याट मे बी डेभलप बाई म्युटेसन अर जिन ट्रान्सफर, द्याट इज अक्वायर, होइन. सर्टेन टाइमसम्म युज गरेपछि चाहिँ द रेजिस्टेन्स डेभलप्ड, द्याट इज नोन एज अक्वायर रेजिस्टेन्स, है. बाई द युज अफ एन्टिबायोटिक इफ द रेजिस्टेन्स डेभलप, द्याट इज नोन एज अक्वायर, है. त्यसमा पनि मेनली चाहिँ स्टेफाइलकोकाई कोलिफर्म र ट्युबरकुल ब्यासिलीमा हुन्छ यो. सो फर्स्ट वान ड्यु टु म्युटेसन. म्युटेसन भनेको के हो भन्ने कुरा चाहिँ आई थिङ्क यो मस्ट बी फेमिलियर, होइन, के हो भनेर. सो म्युटेसनमा इट इज स्टेबल एन्ड द इनहेरिटेबल जेनेटिक चेन्ज द्याट अकर स्पोन्टेनियसली एन्ड रेन्डमली अमङ द माइक्रो अर्गानिजम, ओके. इट्स अ स्टेबल इनहेरिटेबल जेनेटिक चेन्जेस, ओके. जेनेटिक चेन्जेस द्याट अकर एन्ड द्याट कज अमङ द माइक्रो अर्गानिजम. सो एनी सेन्सिटिभ पपुलेसन अफ द माइक्रोब्स कन्टेन्स अ म्युटेन्ट सेल विच रिक्वायर हायर कन्सन्ट्रेसन अफ एएमए फर इनिभिसन, ओके. सो प्लिज अनम्युट म्युट गर्नु है, कसैको अनम्युट भएको छ. सो भनेपछि माइक्रोबमा चाहिँ माइक्रोब्सहरूमा चाहिँ म्युटेन्ट सेल, लाइक फ्यु म्युटेन्ट सेलहरू हुन्छ जसले जसमा चाहिँ विच रिक्वायर हाई कन्सन्ट्रेसन फर एएमए, होइन, जसले गर्दाखेरि चाहिँ रेजिस्टेन्स डेभलप हुनु भनेको दे निड मोर कन्सन्ट्रेसन अफ एएमए फर द इनिभिसन, होइन. द्याट इज बिन सोन. सो दे आर सेलेक्टिभली प्रिजर्भ एन्ड गेट अ चान्स टु प्रोलिफरेट विच वेन सेन्सिटिभ सेल आर एलिमिनेटेड बाई द एएमए. सो यसरी चाहिँ दे आर सेलेक्टिभली प्रिजर्भ एन्ड गेट अ चान्स टु प्रोलिफरेट. म्युटेन्ट सेलहरू चाहिँ दे अगेन स्टार्ट प्रोलिफरेट, मल्टिप्लाई हुन्छ, जसले गर्दा अगेन फेरि रेजिस्टेन्स चाहिँ डेभलप हुन्छ. यसरी चाहिँ बिकज अफ म्युटेसन, होइन, वान अफ द प्रोसेस इज म्युटेसनबाट चाहिँ रेजिस्टेन्स डेभलप हुन्छ. अर्को भनेको यसमा अब जिन ट्रान्सफर. नेक्स्ट इज अक्वायर रेजिस्टेन्समा जिन ट्रान्सफर, द्याट इज इन्फेक्सियस रेजिस्टेन्स फ्रम वान अर्गानिजम टु अनदर बाई क्यान बी अकर बाई कन्जुगेसन, है. एउटा चाहिँ जिन ट्रान्सफर हुने भनेको एउटा वान अर्गानिजम अर्गानिजम कज बाई कन्जुगेसन प्रोसेस. सो कन्जुगेसन मिन्स थ्रु द फर्मेसन अफ ब्रिज इज कमन अमङ ग्राम नेगेटिभ ब्यासिली अफ सेम अर अदर स्पेसिस, ओके. सो कन्जुगेसन मे डेभलप अ ब्रिज अमङ वान अमङ द ग्राम नेगेटिभ अर सेम अर अनदर स्पेसिस पनि हुनसक्छ. दे मे इन्भल्भ क्रोमोजोमल एक्स्ट्रा क्रोमोजोमल डिएनए. द जिन क्यारिङ द रेजिस्टेन्स अथवा आर फ्याक्टर इज ट्रान्सफर ओन्ली इफ अनदर रेजिस्टेन्स ट्रान्सफर फ्याक्टर इज अल्सो प्रेजेन्ट, भनेको यो जिन ट्रान्सफर हुँदाखेरि चाहिँ एउटा अर्गानिजमबाट अर्को अर्गानिजम जाँदाखेरि दे सुड हेभ अ प्रेजेन्स अफ रेजिस्टेन्स ट्रान्सफर फ्याक्टर आरटिएफ चाहिँ हुनुपर्ने हुन्छ, जसले गर्दाखेरि दे विल द जिन विल क्यारी द रेजिस्टेन्स फ्याक्टर फ्रम वान अर्गानिजम टु अनदर अर्गानिजम थ्रु आरटिएफ. And especially gene transfer chai hamro chai mainly chai it is occur in case of typhoid bacilli, E. coli ra haemophilus ma chai generally through the gene transfer process the resistance may develop, okay. So in case of acquired resistance there is mutation or bhaneko gene transfer, that is two steps. Now another is asbhitra nai parne, that is transduction. Transduction bhaneko is a gene carrying resistance through the agency of bacteriophage, okay, through the bacteriophage, it is also known as virus pani bhanne chalan cha. Through the phase of bacteriophage bata chai one euta gene ko trans carries chai resistance carry from one organism to another. So the R factor is taken up by the phage and delivered to another bacterium which it infect, okay. So in this way the resistance develop, especially in case of gram positive bacteria like staphylococcus aureus ma chai yo huncha. So example ma chai drugs like penicillin, erythromycin ra chloramphenicol, यसमा चाहिँ दिस थिङ्स क्यान बी सिन ट्रान्सडक्सनमा, है. सो आफ्टर द्याट अब यहाँसम्म हामीले चाहिँ टक अबाउट द्याट इज
natural resistance, acquired resistance. And your resistance develop when there are different processes are also there. That one is drug tolerant. Drug tolerant variable resistance develop. Tolerant means that is loss of affinity of a target biomolecules of the microorganism for a particular AME. Tolerant panikui, when drug and the hada hadai, they require when the tolerant development, the dose body delinquent to show the same therapeutic effect. Right? So that is loss of affinity of the target biomolecules of the microorganism for a particular AME. So resistance, Staphylococcus aureus, E. coli develop or RNA polymerase that does not bind rifampicin. So, cause of tolerant development on that because in case of E. coli, Staphylococcus, RNA polymerase develop on the they do not bind rifampicin in case of when we give rifampicin. Okay, this is gorilla penicillin bind alter. Penicillin binding protein. Penicillin binding protein just to binding receptors and about this structure alter babushi. This is binding on the just like that. Drug tolerance can develop. Okay. Then another is trimethoprim resistance alter dihydrofolate reductase. That is dihydrofolate reductase like alter variability that have low affinity for trimethoprim. This is enzyme, you know, which is in which the antibiotic binds. Just like that, they inhibit the folic acid synthesis. So in this way, it's saying because of drug tolerance properties, the resistance develop. That is a loss of affinity of a target biomolecules of the microorganism. Okay, so that is known as drug tolerance. I hope you understand. Hey, ask for 17, 18, 18. Say. So let me ask one more time. It's Asmita, sir. Asmita. Asmita. Okay, anybody can say then. I'll ask Bhumika. Dilo aaye kya tumaro? Bhumika. Okay, good morning. Good morning, ma'am. Bhumika, what did you understand by tolerance? Drug tolerance bhaneko hamle kasto bhaneko thiyo? Yo drug tolerance bhaneko chai. Yes. It's my cursor develop huncha. You can read, slightly read gari huncha. Hajur, yesma chai ma'am, yo RNA polymerase haru develop huncha. Okay. जसले गर्दा फेरि एन्टिबायोटिक जस्तै यो रिफाम्पिसिनहरू चाहिँ यो आरएनए पोलिमरेज डेभलप भएको हुनाले बाइन्ड गर्न सक्दैन अनि त्यस पछाडि ड्रगले चाहिँ राम्रोसँग काम गर्न सक्दैन. Okay, yes. So that means drug tolerance भनेको loss of affinity होइन of target biomolecules of the microorganism. Okay, so thank you, Bhumika. So that is about drug tolerance. That is also one part of drug resistance. Okay. So I think my assignment, I think you must have somebody must have done, you know, so let's see. Now another is drug destroying. Okay, drug destroying. The resistance microbes. The resistance microbes elaborates an enzyme which inactivate the drug. So that means the resistance microbe elaborate an enzyme which inactivate the drug. That is in case of beta-lactamase. I think you have heard beta-lactamase. They are enzyme which is produced by beta-lactam antibiotic. You know? So beta-lactamase are produced by Staphylococci, Haemophilus, gonococci. So this will inactivate penicillin G. Right? This is gorilla. I think the same, most of the penicillin price is beta-lactamase inhibitors on combined in order to avoid this beta-lactamase. So do you know the name of beta-lactamase inhibitor? Use family use gari prior. So if anybody are known, can you say beta-lactamase inhibitor? Amoxicillin plus clavulanic acid. Yes, clavulanic acid. Very good, Navin. Clavulanic acid. You know? This is clavulanic acid, sulbactam, tazobactam. So they are beta-lactamase inhibitor. That means you some combined in case resistance developed by beta-lactamase penicillin ring line, ring lines open on the pound. It cannot destroy the enzyme, you know, it cannot destroy the antibiotic. So beta-lactamase inhibitor beta-lactamase inhibitor especially antibiotic is a cambers. That's why so the resistance microbes elaborate an enzyme which inactivate the drug on it. So beta-lactamase, that is one of the resistance microbe they produce one enzyme, right?
सो यसरी चाहिँ इनएक्टिभेट गर्छ. त्यसै गरी एमिनोग्लाइकोसाइड रेजिस्टेन्स कोलिफर्म हेज प्रोड्युस इन्जाइम विच एडिनाइलेट एन्ड फोस्फोरिलेट द एमिनोग्लाइकोसाइड एन्टिबायोटिक. सो यसरी पनि एन्टिबायोटिक एमिनोग्लाइकोसाइड पनि प्रड्युस गर्छ. सो द्याट इज नट अ ड्रग डिस्ट्रोइङ. ओके, अनदर वान इज इन द लास्ट वान, द्याट इज ड्रग इम्पर्मेबल. सो ड्रग इम्पर्मेबल भन्ने कहिले कहीँ कस्तो हुन्छ भन्दाखेरि नि, जस्तो मेनी हाइड्रोफिलिक एन्टिबायोटिक्स, हाइड्रोफिलिक, ओके, हाइड्रोफिलिक एन्टिबायोटिक्स गेन एसेस इन्टु द ब्याक्टेरियल सेल थ्रु स्पेसिफिक पोरिन, होइन, स्पेसिफिक पोरिन च्यानलबाट पास हुन्छ. तर दे मे बी लस बाई द रेसिस्टेन्स चेन. जब चाहिँ एन्टी कुनै पनि अर्गानिजमहरू रेसिस्टेन्स भएपछि त्यो पोर्सहरू चाहिँ के हुन्छ, क्लोज हुन्छ, होइन, पोरिन च्यानलहरू चाहिँ क्लोज भइदिन्छ, जसले गर्दाखेरि चाहिँ दे क्यानट पेनिट्रेट इनसाइड इट, दे गेट इफ्लक्स हुन्छ, बाहिर निस्किन्छ नै, है, द्याट इज ड्रग इम्पर्मेबल भन्छ. स्पेसली इट ह्यापन्स इन केस अफ टेट्रासाइक्लिन एमिनोग्लाइकोसाइड, इज लार्ज कम्पाउन्ड ड्रग, इन द्याट केस इट इज ह्यापन. टेट्रासाइक्लिन एमिनोग्लाइकोसाइडमा चाहिँ यो हुन्छ. सो यसमा चाहिँ मैले अब यो भन्नुपर्दा यसमा ड्रग टोलरेन्स भयो, डिस्ट्रोइङ भयो, होइन, सो ड्रग इम्पर्मेबल, द्याट इज अल्सो वान पार्ट अफ ड्रग रेजिस्टेन्स. आई विल सो यु द ड्रइङ. अब यहाँ हेरौँ, जस्तै ब्लकिङ इन्ट्री गर्ने इनएक्टिभेटिङ इन्जाइमले गर्दाखेरि यो अल्टर भएर चाहिँ बाइन्ड गर्न नसक्ने, त्यसै गरी यसमा अल्टर टार्गेट साइट भयो, इफ्लक्स भयो, होइन, इफ्लक्स द्याट क्यानट गो इनसाइड द पोरिन च्यानल एन्ड इट इज इफ्लक्स हुने. त्यसरी चाहिँ दिस इज अल द स्टेप्स द्याट इज सिन बाई द रेजिस्टेन्स टु एन्टिबायोटिक्स. ओके, सो क्यान एनीबडी क्यान समराइज, यसरी गर्न सक्छ कसैले, एनीबडी क्यान समराइज हाउ डज द ड्रग एन्टिबायोटिक रेजिस्टेन्स क्यान टेक्स प्लेस. ओके, आई लाग्छ लेखनाथ, लेखनाथले के ब्रिफली भन्न सक्छौ हाम्रो के के कारणले गर्दा त रेसिस्टेन्स हुन्छ, सो यू कैन से द नेम, मात्र नाम मात्र भन्दा हुन्छ है लेखनाथ. गुड मर्निङ म्याम. गुड मर्निङ. ओके, ड्रग रेजिस्टेन्स चाहिँ मेनली म्युटेशन अनि जीन ट्रान्सफरले हुन्छ. अब म्युटेशनमा चाहिँ, म्युटेशन भनेको खासरी एउटा हेरिटेबल जेनेटिक चेन्ज हो जुन चाहिँ ऱ्यान्डमली हुन्छ माइक्रो अर्गनिजमहरूमा. ओके, भेरी गुड. म्युटेसनको कारणले, अर्को भनेको जिन ट्रान्सफरको कारणले, जिन ट्रान्सफरमा चाहिँ अब एउटा इन्फेक्सियस रेजिस्टेन्स हो जुन चाहिँ एउटा अर्गनिजमबाट अर्को अर्गनिजममा जिन पास गर्दा फेरि रेजिस्टेन्स डेभलप हुन्छ. त्यो चाहिँ कन्जुगेसन, ट्रान्सडक्सन, ट्रान्सफर्मेसनहरूबाट हुन्छ. कन्जुगेसन भनेको चाहिँ सेक्सुअल कन्ट्याक्ट हो, त्यो सेक्स पिलर्सहरू बनेर ग्राम नेगेटिभ ब्याक्टेरियामा एउटा एक्स्ट्रा क्रोमोजोबल डिएनए अर्कोमा गएर रेजिस्टेन्स ट्रान्सफर फ्याक्टरको कारणले गर्दा फेरि अनि जिन ट्रान्सफरमा भएर रेजिस्टेन्स डेभलप हुन्छ. अनि अर्को चाहिँ ट्रान्सडक्सन भनेको चाहिँ ब्याक्टेरियो फेजको मद्दतले गर्दा फेरि रेजिस्टेन्स भएको जिनहरू चाहिँ एक ठाउँबाट एउटाबाट अनि अर्को ब्याक्टेरिया इन्फेक्ट हुनेवाला ब्याक्टेरियामा ट्रान्सफर हुने ब्याक्टेरियो फेजको मद्दतले चाहिँ त्यो ट्रान्सडक्सन हो. अनि त्यही हो म्याम. अनि रेजिस्टेन्स अर्गनिजम भन्छ त्यो ड्रग टोलरेन्ट हुन्छ, ड्रग डिस्ट्रोइङ हुन्छ, ड्रग इम्पर्मिएबल हुन्छ. यस, भेरी गुड लेखनाथ, सो डिटेल्ड है, एकदम राम्रोसँग भन्यो, यु हेभ एक्सप्लेन सो वेल. आई थिङ्क तिमीले असाइनमेन्ट पनि गरेका छौ है, द्याट्स वाइ यु नो इट भेरी वेल. सो थ्याङ्क यू है लेखनाथ सो मच. सो दिस इज अबाउट ड्रग रेजिस्टेन्स, द्याट इज अल्सो वान अफ द प्रब्लम द्याट अराइजेस विथ द हाम्रो के त भन्दा युज अफ एएमए. ओके, सो लेट्स कन्टिन्यू अन इट. थ्याङ्क यू. सो क्रस रेजिस्टेन्स भन्ने कुरा चाहिँ, अब हामीले क्रस रेजिस्टेन्स भन्ने टर्म्सहरू सुनिरहेको हुन्छौँ, होइन, वी सेड लाइक क्रस रेजिस्टेन्स डेभलप भयो होला अनि भन्छन्. द्याट इज वाट इज मिन बाई क्रस रेजिस्टेन्स, द्याट मिन्स एक्विजिसन अफ द रेजिस्टेन्स फ्रम वान एएमए एन्टरिङ कन्फरिङ द रेजिस्टेन्स टु अनदर एएमए टु विच द अर्गानिजम डज नट एक्सपोज. भनेपछि कस्तो भन्दाखेरि इट इज नट क्रस रेजिस्टेन्स. एउटा ग्रुपको ड्रगमा चाहिँ एउटा त्यही ग्रुपको ड्रग एउटा ग्रुपमा चाहिँ रेजिस्टेन्स डेभलप भयो भने इट मे गेट रेजिस्टेन्स टु द अनदर ग्रुप, अनदर सेम ग्रुप अफ ड्रगमा चाहिँ हुनसक्छ. इरिथ्रोमाइसिन र क्ल्यारिथ्रोमाइसिनको हुन्छ, द्याट इज नट क्रस रेजिस्टेन्स है. भनेपछि हामी जहिले पनि अब क्रस रेजिस्टेन्स डेभलप भयो भने हुने कारणले गर्दाखेरि चाहिँ एउटा ग्रुपको ड्रगमा रेजिस्टेन्स डेभलप भयो भने त्यही ग्रुपको ड्रग युज गर्नु भएन, वी सुड चेन्ज द ग्रुप. इन्स्टेड अफ म्याक्रोलिथ्स, अब हामीले चाहिँ एमिनोग्लाइकोसाइड अथवा सिफालोस्पोरिन ग्रुपको चाहिँ युज गर्यो भने द्याट अल्सो मे प्रिभेन्ट द रेजिस्टेन्स. ओके, यसरी चाहिँ हामीले गर्न सकिन्छ. ओके, दिस अब क्रस रेजिस्टेन्स. नाउ अब यो अहिलेको कुरा भयो, दिस इज द फिगर. ओके, अनदर वान इज द्याट इज सुपर इन्फेक्सन. सो सुपर इन्फेक्सनमा चाहिँ मैले यसमा हाउ टु प्रिभेन्ट रेजिस्टेन्स लेखेको छैन. ओके, सो वान थिङ आई लाग्छ है, कसरी चाहिँ ड्रग रेजिस्टेन्सलाई हामीले अवोइड गर्न सक्छ, हाउ क्यान वी डिक्रिज द मिनिमाइज द ड्रग रेजिस्टेन्स. भर्खर हामीले एन्टिबायोटिक रेजिस्टेन्स कुरा गऱ्यौँ, होइन, सो इफ यु आर गोइङ फर एन्टिबायोटिक रेजिस्टेन्स अवेरनेस प्रोग्राममा गयो भने अथवा कुनै चिज राख्नु पऱ्यो भने, क्यान एनीबडी क्यान से हाउ क्यान वी मिनिमाइज एन्टिबायोटिक रेजिस्टेन्स, एनिथिङ यु क्यान से, कसरी चाहिँ हामीले चाहिँ अब डिक्रिज गर्न सकिन्छ रेजिस्टेन्सलाई. अमिश, क्यान यु से अमिश,
फर्स्टमै छौ. एनिथिङ यु क्यान से के पोइन्ट राख. डोन्ट नो. गुड मर्निङ. के गर्यो भने हामीले चाहिँ एन्टिबायोटिक रेसिस्टेन्सलाई चाहिँ डिक्रिज गर्न सक्छौँ. भेरी सिम्पल. हामीले एन्टिबायोटिक खाँदाखेरि के गर्नु पर्यो त अब कम्प्लिट कोर्स लिनु पर्यो होइन. ओके नमिस. ओके ल फाइन लेट्स सी है त के भयो. सन्चै छौ अमिस के भयो. सन्चै छ है तिमीलाई. साउन्डली राम्रोसँग आइरहेको छैन. खाना त खायो. ओके ल ठिकै छ. सो फाइन है. अब आई विल सो यु द पोइन्ट. एनिबडी क्यान नवीनलाई भन्छ. नवीन क्यान यु से. नवीन हाउ क्यान यु मिनिमाइज एन्टिबायोटिक रेजिस्टेन्स. हामीले कसरी चाहिँ मिनिमाइज गर्न सक्छ. नवीन बस्नु हजुर संक्षेप भन्नु न. एन्टिबायोटिकलाई आफैले युज गर्न भएन जथाभावी बिना प्रिस्क्राइब गरेको त्यसपछि एन्टिबायोटिकको कोर्स पुरा गर्न पर्यो. कति दिनलाई दिएको छ. 7 दिनलाई 5 दिनलाई. यस भेरी गुड. त्यसपछि अनि जसरी एन्टिभाइरल हुन्छ अरू अरू कन्डिसनलाई जथाभावी अब एन्टिबायोटिक प्रयोग गर्नु भएन. रुगाखोकीमै पनि रुगामै पनि एन्टिबायोटिक गर्छन् त्यसरी प्रयोग गर्नु भएन. अनि अरू कृषि कार्यहरू गर्दाखेरि एन्टिबायोटिकलाई युज गर्न भएन जथाभावी. त्यसले गर्दाखेरि पनि रेजिस्टेन्स डेभलप हुन्छ. जसरी कोलिस्टिन इन्जेक्सनहरू नै कुखुरामा युज गर्छन् अरू खेतीपाती गर्ने बेला पनि युज गर्छन् त्यसले गर्दाखेरि पनि हुन्छ. यस भेरी गुड नवीन. सो ओके सो आई थिङ्क नवीनले मोस्ट अफ द पोइन्ट इम्पोर्टेन्ट पोइन्ट भनिसकेको छ है. सो थ्याङ्क यू सो मच. लेट्स सी है त अब एकचोटि हामी हेरौँ है. प्रिभेन्सनको लागि मैले राखेको छु प्रिभेन्सन अफ ड्रग रेजिस्टेन्स. सके सब हामीले कसरी चाहिँ ड्रग रेजिस्टेन्सलाई हामीले अभोइड गर्न सकिन्छ भन्ने कुरामा चाहिँ कुरा पनि हाम्रो कुनै पनि प्रब्लम छ त्यसको सल्युसन डेफिनेटली हुन्छ होइन. सो वी सुड नो बिफोर ह्यान्ड है कसरी चाहिँ यसलाई सल्युसन गर्न सकिन्छ भनेर. सो फर द्याट विल सी हियर. फर्स्टमा चाहिँ नो इनएडिक्वेट अर अनड्युली प्रोलङ use of AMAs should be made. अनि कुनै पनि एन्टिबायोटिक युज गर्दा चाहिँ हाम्रो कुनै निमोनियाहरू भयो भने इभन मैले पनि आफै पनि फेस गरेको हो. लङ टर्म 1 महिना 1.5 महिनालाई एन्टिबायोटिक खाउँ भने भन्ने चलन पनि छ होइन. तर एक्चुली भन्यो भने 2 weeks खायो भने अब सिम्पलमा चाहिँ 2 weeks होइन. त्यसपछि आएर धेरै नै भयो भने 1 month होइन 21 दिन त्यस्तो हुन्छ. तर लङ टर्म कहिले काहीँ अनड्युली नै लङ टर्म चाहिँ डक्टरहरूले दिने चलन छ होइन. आई डोन्ट नो कहिले काहीँ हामीले 2 हप्ता खाना निको हुन्छ. त्यस्तै गरेर इनएडिक्वेट भनेको जस्तै अब 7 days खानु छ 3 दिन खायो निको भइहाल्छ. 3 डेजमा इफेक्ट देखिन्छ प्रायः चाहिँ एन्टिबायोटिकहरू खाएपछि 1 दिनमा त हुँदै हुँदैन. 3 डेजमा बल्ल त्यो माइक्रोअर्गनिजम किल भएर चाहिँ 3 डेजमा चाहिँ वी क्यान सी द सिम्टोमेटिक होइन प्रिभेन्सन भयो. त्यसपछि चाहिँ मान्छेहरूले स्टप द एन्टिबायोटिक युज किन 7 दिनसम्म खाने भन्छन्. त्यो चाहिँ एकदमै रङ प्र्याक्टिस हो. बिकज अफ द्याट रेजिस्टेन्स इज डेभलप. सो वी सुड हेभ कम्प्लिट डोज अफ द एन्टिबायोटिक. For active localized infection in the otherwise healthy patient, symptom determines short course of AMA been advocated now. कस्तो भन्दा कहिले काहीँ अब हाम्रो रेस्पिरेटरी ट्र्याक इन्फेक्सन भइरहेको छ. अपर रेस्पिरेटरी ट्र्याक इन्फेक्सनमा प्रायः जस्तो हामीले चाहिँ वी गिभ द ड्रग माइक्रोलिस एजिथ्रोमाइसिन क्लाइथ्रोमाइसिन दिने चलन छ. द्याट इज अ ड्रग अफ चोइस. अब त्यो ड्रग चाहिँ एजिथ्रोमाइसिन प्रायः जस्तो पहिला त 3 डेज दिन्छ होइन. ओडीमा चाहिँ 500 mg ओडीमा 3 डेज दिने चलन छ भने त्यो त्यस्तो सर्ट टर्म कोर्स गर्दाखेरि चाहिँ किन चाहिँ राम्रो भन्दाखेरि नि बिकज सर्ट टर्म कोर्स 3 डेज जस्तो कोर्स अब त्यो ड्रगको रेजिमेन्ट त्यस्तो छ भने त्यो खायो भने चाहिँ त्यो ड्रगहरू स्किप गर्ने चान्सेस कम हुन्छ होइन. बिर्सिने चान्सेस कम हुन्छ. त्यसले गर्दा कम्प्लिट रेजिमेन्ट चाहिँ हुन्छ. त्यसले गर्दाखेरि वी सुड एडभोकेट द सर्ट कोर्स अफ एएमए वेर एभर इट्स पोसिबल है. एउटा त्यो भयो. अर्को भनेको प्रिफर ऱ्यापिडली एक्टिङ एन्ड सेलेक्टिभ न्यारो स्पेक्ट्रम हो. दिस इज भेरी भेरी इम्पोर्टेन्ट है. हामीले के गर्छौँ भन्दाखेरि नि वेन एभर वी हेभ इन्फेक्सन कुनै पनि इन्फेक्सनहरू भयो भने टाइफाइडहरू भयो भने डाइरेक्टली कुनै डिजिज भयो भने डाइरेक्टली वी गो टु ब्रड स्पेक्ट्रम होइन. एमोक्सिलिनमा चलाइदिइहाल्छ. ब्रड स्पेक्ट्रम खाइहालौँ भनेर चलाउँछ. सो द्याट ग्राम पोजिटिभ ग्राम नेगेटिभलाई दुइटैलाई चाहिँ किल हुन्छ र क्योर हुन्छ भन्ने चलन छ. तर त्योभन्दा पनि एक्चुअली वी सुड बी भेरी स्पेसिफिक टु द ट्रिटमेन्ट. जहिले पनि हामीले सेलेक्ट गर्दाखेरि सेलेक्टिभ न्यारो स्पेक्ट्रम. सपोज ग्राम नेगेटिभ ब्याक्टेरियाको इन्फेक्सन भएको छ. फर एक्जाम्पल इकोलाई भयो होइन युटिआईमा. सो भने त्यस्तो केसमा इकोलाई भएको छ अथवा ग्राम नेगेटिभ मात्र भएको छ. ग्राम नेगेटिभलाई मात्र फोकस गरेर वी सुड गिभ. अब ग्राम नेगेटिभको सबभन्दा धेरै
हुने कुन चाहिँ छ भन्दाखेरि सिफारोस्पोरम ग्रुपमा जस्तै थर्ड जेनेरेसनहरू दे आर हाइली सेलेक्टेड टुवर्ड्स द ग्राम नेगेटिभ. त्यसै गरेर अब हामीले पर्न भएको छ न्यारो ब्रड स्पेक्ट्रम पर्नुपर्छ. त्यसमा पनि सपोज ग्राम पोजिटिभ भएको छ भने, ग्राम पोजिटिभ ब्याक्टेरियाको इन्फेक्सन छ भने, वी सुड गो फर फर्स्ट जेनेरेसन सिफारोस्पोरम, ओके, विच इज भेरी सेलेक्टेड टुवर्ड्स द ग्राम पोजिटिभ ब्याक्टेरिया. सो यसरी चाहिँ सकेसम्म न्यारो स्पेक्ट्रम युज गर्यो भने चाहिँ रेजिस्टेन्स चाहिँ अझ कम हुन्छ. ओके, त्यसपछि आएर युज कम्बिनेसन अफ एएमए वेन एभर प्रोलङ थेरापी इज अन्डरटेकन. सो जस्तै हाम्रो ट्युबरक्लोसिसमा हामीले देखिरहेको हुन्छौँ एन्टिबायोटिक 2 or 3, 4 पनि युज गर्नु छ ट्युबरक्लोसिसमा. त्यस्तो केसमा चाहिँ युज द कम्बिनेसन, किन भन्दाखेरि एक कम्बिनेसन युज गर्यो भने चाहिँ प्रोलङ, जस्तै एउटा मात्र एन्टिबायोटिक युज गर्यो भने त्यस्तो केसमा चाहिँ त्यो एकदम लङ टर्म खानुपर्ने, 18 महिना 2 वर्ष खानुपर्ने हुन्छ. वेयर एज त्यही कुरा आइसोनियाजिड, रिफाम्पिसिन होइन, इथाम्ब्युटोलहरू चाहिँ कम्बाइन गरिदिँदाखेरि वी क्यान गिभ फर सर्ट टर्म कोर्सेस. लाइक सर्ट टर्म भन्दा पनि यसमा त 3 months, 6 months एटलिस्ट मिनिमम खानुपर्ने हुन्छ. द्याट अल्सो अभोइड द रेजिस्टेन्स. ओके, कम्बिनेसन, युज अफ कम्बिनेसन इज इम्पोर्टेन्ट. नेक्स्ट इज इन्फेक्सन विथ द माइक्रोअर्गनिज्म नोटोरियस फर डेभलपिङ द रेजिस्टेन्स. फर एक्जाम्पल Staphylococcus, E. coli must be treated intensively. यस्तो अर्गानिजम होइन, जस्तो इकोलाई भयो, हाम्रो प्रायः जस्तो युटिआई इकोलाई नै हुन्छ. त्यसै गरी स्टेफाइलोकोकस ओरियस पनि वान अफ द मोस्ट भाइबल अर्गानिजम हो होइन. यस्तो भएको बेला, इन्फेक्सन भएको बेला, इट सुड बी ट्रिटेड प्रम्प्टली. ल हेरौँ न, 2-3 दिन हेरौँ भन्ने कारण त्यस्तो छोड्नु भएन. द्याट मे अल्सो लिड्स टु डेभलपमेन्ट अफ रेजिस्टेन्स इन्टेन्सिभली, अथवा 2-3 त कहिले काहीँ चाहिँ इन्टेन्सिभली भन्नाले अब के छ अर्गानिजम हेरेर चाहिँ इमिडिएटली चाहिँ हामीले त्यो अनुसार चाहिँ वी हेभ टु गिभ द एन्टिबायोटिक. So this is about prevention, a simple regimen for prevention of drug resistance, which is very much applicable. अब हामीले यो चाहिँ यस्तो गर्न सक्यो भने, त्यसले गर्दाखेरि पनि अब जुन चाहिँ अहिले ग्रोइङ इस्यु छ वान अफ द ड्रग रेजिस्टेन्स होइन, त्यो पनि वी क्यान मिनिमाइज इट है. ओके, दिस इज इम्पोर्टेन्ट वान. अब नेक्स्ट भनेको लेट्स सी है त. त्यसपछि अब यही हाम्रो प्रब्लम अराइजेस भित्र हामीले फर्स्टमा टोक्सिसिटी पढ्यौँ, त्यसपछि ड्रग रेजिस्टेन्स वी हेभ स्टडिड, विच इज क्वाइट लङ. अब नाउ अनदर वान इज वी हेभ गट सुपर इन्फेक्सन. Super infection भनेको चाहिँ, that means it refers to the appearance of new infection as a result of antimicrobial therapy. Antimicrobial therapy खाइसकेपछि कसै कसैलाई चाहिँ they may develop the appearance of new infection. अब यो किन हुन्छ भन्दाखेरि, the use of most AMA antimicrobial agent cause some alteration in the normal flora, microbial flora of the body. So it alter the normal microbial flora of the body, like alteration गरेपछि चाहिँ that may leads to development of secondary infection, which is known as super infection. Okay, so normal flora contribute to the host defense and inhibit the pathogenic organism. Suppression of the body flora that causes chances of infection. So in case of this super infection, we can give the example like prior to antibiotics are used garda hai chai super infection ma chai candida and fungus harle chai chito infection garera chai, in case candida infection candidiasis bhayo, oropharyngeal candidiasis bhayo, tesai garera so on it can occur, right? Especially example ma chai broad spectrum antibiotic like tetracycline, ampicillin, bar chai that is there. So super infection is the appearance of new infection. The last one, that is nutritional deficiency. Nutritional deficiency chai hamle bhaneko thiyum antibiotic use garda khari especially some of the B complex group of vitamin and the vitamin K synthesized by the intestinal flora is utilized by human being. The prolonged use of AMA can alter the flora. Intestinal floral alteration garepachi may result into the vitamin deficiencies. त्यो कारणले गर्दा हाम्रो बडीमा चाहिँ भिटामिनहरू राम्रोसँग सिन्थेसाइज हुन पाउँदैन, जसले गर्दाखेरि चाहिँ डिफिसियन्सी हुन्छ. अब यसमा एक्जाम्पलमा मोस्ट अफ द एक्जाम्पल नियोमाइसिन भयो. अब नियोमाइसिन भनेको एमिनोग्लाइकोसाइड ग्रुपको ड्रग हो. नियोमाइसिन हामीले आजकल ओरल युज गर्दैन, वी ओन्ली गिभ एज अ टपिकली, जस्तै नेस्पोरिन भनेर चलन छ नि, एकदम नयाँ एकदमै युजफुल हो होइन. सो दिस इज वान अफ द कज, किन भन्दा यसले चाहिँ के गर्छ, इट अल्टर द इन्टेस्टाइनल फ्लोरा विच कज द डिफिसियन्सी अफ द सिन्थेसिस अफ भिटामिन के एन्ड द भिटामिन बी. Okay, so let's once again some revise our respiratory list lecture garum. Okay, Jyoti sir, hazur ma'am, good morning Jyoti, how are you? Sanchay sir, fine ma'am, hazur ma'am, thik hai sir. Jyoti, can you just list the problem, hamro ke kun cha ta antibiotic khaye bhane hamle ke ke hun sakcha, just can you list the name only? एन्टिबायोटिक्स खाएपछि त पहिला रेसिस्टेन्स हुन्छ, एन्टिबायोटिक रेसिस्टेन्स. भेरी गुड. अनि न्युट्रिसनल डिफिसियन्सिस भेरी गुड. अनि जिनहरूको अल्टर हुन्छ. यस, अल्टर हुन्छ. ओके, अनि त्यसपछि टोक्सिसिटी भयो होइन, लोकल सेलेक्टिभिटी टोक्सिसिटी.
लोकल रेसिस्टेन्स हर्ड इम्युनिटी त्योहरू नि ओके ओके फाइन पक्का लानु पर्छ सुपर इन्फेक्सन होइन जेनेरेसन अपियरेन्स अफ न्यू इन्फेक्सन क्यान क्रस रेसिस्टेन्स यस क्रस रेसिस्टेन्स अफ द के हो क्रस रेसिस्टेन्स भनेको जति त्यो एउटा ड्रगले एउटा पेसेन्टलाई एउटा ड्रग दिँदा अर्को ड्रगमा नि इफेक्ट पर्छ अनि त्यसको त्यसको इफेक्ट थेरापेटिक युजमा फरक पर्छ अनि त्यसैले क्रस रेसिस्टेन्स फर एक्जाम्पल सिप्रोफ्लेक्सिन अनि नेलेक्सिडिक्स Yeah, okay, yes, very good. Same group could talk, yeah? Same group. Okay, thank you so much. Okay. Yes, okay, thank you. About let's talk about one more time. Right? I'm supposed to say, Samjana, Sintakala. What is that, Samjana? Yes, ma'am. Morning, Samjana. Sanjay, so? Morning, ma'am. Okay, Samjana, can you tell me? एक्चुअली ब्रिफली तिमीले एक्चुअली फेरि एक्चुअली भन्छौ त ड्रग रेजिस्टेन्स चाहिँ हामीले कसरी चाहिँ प्रिभेन्ट गर्न सक्छ त इट इज भेरी भेरी इम्पोर्टेन्ट हाउ क्यान यु मिनिमाइज ड्रग रेजिस्टेन्स जस्ट सिम्पल पोइन्टमा त भन्नु है हामीले यस हामीले एन्टिबायोटिकहरू खाँदा हामीले डोसेम कुरा गर्नुपर्छ यस अनि जुन ब्याक्टेरिया हो त्यसको लागि स्पेसिफिक एन्टिबायोटिकहरू प्रिफर गर्नुपर्छ ब्रोड स्पेक्ट्रम एन्टिबायोटिकहरू प्रिफर गर्नु हुँदैन मेनली यस अनि हामीले अब कम्बिनेसन थेरापी अफ एन्टिमाइक्रोबियल एजेन्ट पनि दिन सक्छौँ लाइक टुबरक्युलोसिसमा हामीले दुई तिनवटा मिलाएर हामी ट्रिटमेन्टको लागि दिनुपर्छ भेरी गुड अनि ब्याक्टेरिया लाइक स्टाफिलोकोकस अरियस इकोलीको लागि चाहिँ हामीले ट्रिटमेन्ट चाहिँ इन्टेन्सिभली गर्नुपर्छ Yes, intensively garnu parcha hai. Okay, thank you so much, Samjana. Okay, so that means I think you all have understand hai Vanish Tiksal. Thank you so much. Hai. So this is about resistance bhayo, doctor problem bhayo. Now we will go to classification of AMA, a classification of antimicrobial agent. Now in this, aba hamro chai maile timharlai mechanism action anusar bhanne lekhna pani lagaeko thiyo hola hai. So we will see the classifications, okay? So let's see the classification by susceptible organism. Ab organism anusar chai hamle classify garechhom yo bibhinna kisim bar classify garnu parne huncha ra exam ma kahile kahi hamro particular yesari chai classify by susceptible organism bhanne sodhna sakcha hain so we should know that hai so esma chai ke cha bhandakhari it is divided into narrow spectrum antibiotic broad spectrum and extended spectrum bhanne tinta cha so first we will see narrow spectrum antibiotic narrow spectrum bhitra parne bhaneko chai narrow bhanne bittikai the organism the antibiotic may kill either gram positive or gram negative kunai euta organism lai kill garne haina that is known as narrow spectrum okay so in case of gram positive lai matra u garne inhibit garne it is parne bhaneko chai penicillin g penicillin p vancomycin erythromycin ra clindamycin okay, this is a antibiotic which is used special for gram positive त्यसै गरेर ग्राम नेगेटिभ एरोप्सिनलाई मात्र गर्ने भनेको चाहिँ ग्राम नेगेटिभको लागि चाहियो भने वी सुड गो फर एमिनोग्लाइकोसाइड ग्रुप अफ ड्रग द्याट इज जिन्टामाइसिन एमिकासिन ट्रोप्रोमाइसिन सो अन त्यसै गरेर हाम्रो अर्को साइक्लोस्पोरिनको चाहिँ सरी सिफालोस्पोरिनको चाहिँ थर्ड एन्ड फोर्थ जेनेरेसन ओके सो डु यु नो वाट इज थर्ड जेनेरेसन सिफालोस्पोरिन क्यान एनीबडी नेम देम कुन चाहिँ हो थर्ड जेनेरेसनमा के पर्छ इफ यु हेभ स्टडिड आई थिङ्क यु मस्ट बी नोइङ थर्ड जेनेरेसन सिफालोस्पोरिन याद छ पढाइ छ कि छैन छैन भने आई विल सी ओके यस सिफ्ट्राइक्जोन सिफोट्याक्जिन छ होइन दे आर सो मेनी थिङ्स आर देयर सिफोपाइमहरू भयो त्यसै गरेर फोर्थ जेनेरेसनको पनि छ होइन वी आर गोइङ टु सी इन ओके सो भने थर्ड र फोर्थ जेनेरेसन आर युज इन केस अफ ग्राम नेगेटिभ ब्याक्टेरिया र त्यसै गरेर अब हाम्रो ससेप्टेबल अर्ग्यानिजममा चाहिँ माइक्रोब्याक्टेरियम ट्युबरक्युलोसिसमा होइन माइक्रोब्याक्टेरियम ट्युबरक्युलोसिसलाई मात्र किल गर्ने यसमा भनेको आइसोनियाजिड रिफामपिसिन इथाइमिथिल र पाइराजिनामाइड दे आर कन्सिडर एज अ फर्स्ट लाइन ट्युबरक्युलोसिस एन्ड फर्स्ट लाइन एन्ड ट्युबरक्युलोसिस एजेन्ट भयो है दिस इज अवर न्यारो स्पेक्ट्रम आई होप यु अन्डरस्ट्यान्ड है ओके नाउ नेक्स्ट इज याद भयो है ग्राम पोजिटिभ ग्राम नेगेटिभ कुन युज गर्छ यु हेभ डिस्कस हियर Another one is broad spectrum antibiotic. Broad spectrum bhitra bhaneko chha that the antibiotic will kill both gram positive and gram negative bacilli. Positive and negative tema garne bhaneko euta chha ke cha amoxicillin ampicillin. Amoxicillin ampicillin there broad spectrum cephalosporin again third generation is used. This is tetracycline imipenem sulfonamide group ra fluoroquinolones. They all are broad spectrum antibiotics. So generally हामीले चाहिँ ब्रड स्पेक्ट्रम चाहिँ यसरी चलाइरहेको हुन्छौँ होइन विच इज इफेक्टिभ फर बोथ ग्राम पोजिटिभ एन्ड ग्राम नेगेटिभ त्यसै गरेर अर्को भनेको एक्सटेन्डेड स्पेक्ट्रम भनेको चाहिँ द इट इज
सेम एज ब्रो जस्तो ग्राम पोजिटिभ ग्राम नेगेटिभ प्लस के त भन्दाखेरि सिडोमोनस इन्टरकोक ब्याक्टर प्रोटियस क्रेप्सेला त्यसरी चाहिँ यो बिसाइड ब्रड स्पेक्ट्रम त्यो सँगसँगै अरू पनि यो अर्गानिजमहरूलाई जस्तै सिडोमोनस इन्टर ब्याक्टर प्रोटियसमा पनि किल गर्ने सो द्याट्स वाइ आजकल चाहिँ इन्टर एक्सटेन्डेड स्पेक्ट्रम इज बिन कमनली युज होइन मान्छेहरूले अब डक्टरहरूले यो दिएपछि त जस्तो सुकै जे भए पनि अब इन्फेक्सन भए पनि निको हुन्छ भनेर चाहिँ दे युज टु युज दिस एक्सटेन्डेड स्पेक्ट्रम अन्त एउटा कुरा एक्सटेन्डेड स्पेक्ट्रम चाहिँ ब्रस्ट स्पेक्ट्रम भन्दा पनि इट्स बिट बिट कस्टली होइन महँगो पनि छ यो जस्तै कार्बिनेसिलिन काइकार्सिलिन पेपेरासिलिनहरूको कम्बिनेसनमा त्याज ब्याक्टमसँग कम्बाइन गरेर पेपेरासिलिन त्यसरी पनि दिने चलन छ यो चाहिँ सल्युसन यो चाहिँ प्यान्टल प्रिपरेसनमा दिने चलन छ सो दिस इज बिन युज है एक्सटेन्डेड स्पेक्ट्रम द्याट इज एक्सटेन्ड स्पेक्ट्रम भइहाल्यो अब अर्को भनेको हाम्रो ससेप्टेबल अर्गानिजममा पर्ने एन्टिभाइरल ड्रगहरूमा चाहिँ साइक्लोभिर जिरोबुडिन एमेन्टाडिन भयो त्यसै गरी एन्टिफङ्गल फङ्गललाई किल गर्नेमा एम्फोटेरिसिन बी किटोकोनाजोल र फ्लुकोनाजोल इट्स देयर ओके सो यसरी चाहिँ वी हेभ क्लासिफाई अकर्डिङ टु ससेप्टेबल अर्गानिजम है ओके लेट्स वान मोर टाइम है त यो रेडी नोट्स भनेको को हो इज दिस यसको नाम आएको छैन है रेडिमी नोट्स टेनएस I don't know the string name, any name chain, yeah? Just I can see the number. Say no, go down to stress the one inside your last one. Who is this? We've got in his little life video, name is a boy, the problem is, right? Okay, Sanjay, Sanjay, sorry. Sanjay Acharya. Yes, ma'am. Good morning, Sanjay, how are you? Sanjay, so? Good morning, ma'am. Thanks, ma'am. Okay, Sanjay, can you tell me? Yes, sir. Classification, Sunny. Can you tell me the name of the drug that is used in the gram positive? Slide, so I will put the slide. You can see. Okay. So narrow spectrum antibiotic. Which is example or one? So narrow spectrum antibiotic. Narrow. Gram positive. Ko lagi okay. Thay penicillin, vancomycin, erythromycin, clindamycin or boy. Gram negative ko lagi aba aminoglycosides aru. Yes. Porsa of this example. भनेको त अब त्यो ब्रोड क्याटेगोरीको लागि युज गर्न मिल्यो त्यो एन्टिबायोटिक्सहरू Okay, one more time, eh? Then one more portion I will ask. Srishti Morrison. Srishti. Okay, so one minute by that's how you know scroll. Okay, I will ask then Hari Khanal. Good morning, ma'am. Good morning, Hari. Sanjay, so? Hello, thanks, ma'am. ल ठिक छ भनेपछि अब हाम्रो अनलाइन क्लास भइरहेको छ आज शनिबार तिमीलाई गरौँ कि नगरौँ भइरहेको थियो है फेरि अब अलिकति भए पनि अब कोर्स हुन्छ भन्ने सोचेको थिएँ मैले होइन सो आई थिङ्क अब यो तिहारसम्म चाहिँ हामी कति हुन्छ सक्दो गरौँ त्यसपछि फिजिकल क्लासमा इफ यु डोन्ट अन्डरस्ट्यान्ड वी क्यान अगेन रिभाइज हुन्छ हरि किन साथीहरू सबै यहाँ छैन रहेछ कति बाहिर रहेछ त्यस्तो रहेछ नि त होइन त्यो कारणले गर्दा पनि अनलाइन भन्नुभएको रहेछ म्यामले ओके हरि क्यान यु टेल मी ब्रड स्पेक्ट्रम एन्टिबायोटिकको एक्जाम्पल दिन्छौ त If you know, broad spectrum antibiotic. Broad spectrum को दिदाखेरि gram positive, gram negative दुईटैला हुने भयो त्यो भनेको चाहिँ amoxicillin हुने भयो ampicillin हुने भयो अनि sevelisurin को थर्ड जेनेरेसन हुने भयो अनि tetracyclineहरू हुने भयो त्यो चाहिँ अब दुईटैलाई काम गर्छ त्यही भएर broad spectrum भनेको Thank you so much, Lavari. So that is broad spectrum, right? So I'm just saying, organism answer, we have classified, okay? Now next is classified by mechanism of action. Right? Mechanism of action answer, I'm going to classify it as some. So it's not saying, अब यो कसैलाई पढ्नु लाउनु पऱ्यो मैले पढ्नु भन्दा पनि द्याट विल बी मोर युजफुल फर एभ्रीबडी ओके भेरिज ओके मीमांसा मीमांसा यस म्याम गुड मर्निङ म्याम सो मीमांसा Can you read the classifications one time? Is it possible?
Yes, ma'am. Classification by mechanism of action. In it, we have inhibitors of cell wall synthesis, and there are penicillin, cephalosporin, vancomycin. And for drugs that disturb the cell membrane, we have amphotericin, ketoconazole, fluconazole. And those that are bacterial inhibitors of protein synthesis, we have aminoglycosides, centamycin, tobramycin. And for bacteriostatic inhibitors of protein synthesis, we have clindamycin, erythromycin, and tetracycline. Okay, thank you so much. You have read so well. Clearly, one thing. Okay, thanks. So, when you say, "I'm going inhibition of cell wall inhibit because based by mechanism of action, that inhibits the cell wall inhibit penicillin, cephalosporin, vancomycin. So, this is a drug that disrupts the cell membrane inhibit that is mostly the cell membrane destroy we have got here antifungal drug that is amphotericin. Ketoconazole and fluconazole. It is a disturb the cell membrane of the fungus. It's a mainly the ergosterol. Ergosterol bind is a inhibit the antifungal cell membrane or rupture unsa, the pitro container lysis unsa, and that may lead to death of the fungus. That disturb the cell membrane. Okay, this is a bactericidal manico that kills the bacteria. So, bactericidal inhibitor of protein synthesis. Which is protein synthesis inhibit gorilla that shows the bactericidal response. It's a pony manico, aminoglycoside group of drug that is intermycin, tobramycin, amikacin, so on. Static that inhibits the bacteria. That means by protein synthesis inhibitor, which only inhibits the bacteria, that includes clindamycin, erythromycin, tetracycline, porcine. So, this is based on mechanism of action. Okay, this is very, very important. So, the answer classification with mechanical action on ceremony. This is obviously with the point of the ceremony or company. The drug that interferes with the synthesis of bacterial DNA and RNA. When you could say that inhibits the synthesis of bacterial DNA and RNA is with the polymerico fluoroquinolones, ciprofloxacin, ofloxacin, and norfloxacin. This group of drug that will inhibit the DNA gyrase enzyme. This is the it inhibits the synthesis of bacterial DNA and RNA. This is rifampicin, metronidazole. Another is the drug that interferes with the intermediary metabolism. So, it's a point when you have enzyme like inhibit garne. That is sulfonamide. We have already discussed sulfonamide, dihydrofolate reductase that inhibit garera. Inhibit garza. This is a trimetoprim, ethambutol that also inhibit the metabolism. So, if it is less than 1 minute, you have to rejoin again. Okay? You should rejoin once it is off. Rejoin one person. This is a drug that inhibits the viral enzyme. So, viral enzyme like our name. This is the acyclovir, indinavir, bio. This is a hamdrava, you. HIV, my use gunny, or just say gidobudin, star budin, you know, which is gidobudin. The same, you know, it's the most commonly used drug. These all are drugs which inhibit the enzyme. This is gorilla inhibition of mycolic acid synthesis. Isoniazid inhibits the mycolic acid that is needed for the synthesis of classification, huh? Okay, this is a classification by mechanism of action of antibiotic. Okay, Manish Chaudhary, Manisha Chaudhary. Yes, ma'am. Good morning, Manisha. Manisha, can you name the drug that interferes with the synthesis of bacterial DNA and RNA? Interfere garne antibiotic ko naam bhanna sakchha, Manisha. You can see and tell. Yes, ma'am. Okay. Drug that inhibit the cell wall synthesis like penicillin or cephalosporin, vancomycin. Okay, very good. Yes, and that interfere with the metabolism. Can you name them? Yes, ma'am. Can you name the antibody that interfere with the metabolism? Metabolic enzymes, ani? Tala inhibit garne kun chha antibiotic yaha? Yes, very good. Okay, so this is gorilla mycolic acid synthesis line with gonu antibiotic. Isoniazid.
Yes, very good. I see it. So do you say Ambrose? This is a classification. So do you must our next class must say please you can mechanism action counterpart round is I will ask individually. So you just go through this mechanism action. I will ask you detail. Okay. Now another one classification type. That is type of action with a pony when you go primary back to static to back to sidal mass static money individual new pony sulfonamide to the cycling program phenicol ethylamycin clindamycin primary bacteria sidal that inhibits the bacteria that is penicillin cephalosporin ciprofloxacin metronidazole. Okay, so they are altogether three classifications we have done here based on susceptible organism, microorganism, mode of action, and action type of action. Now let's move on to inhibition of cell wall inhibitor. Our last time question was, I think in your second year, in the second year, my okay, the question I was just say, cell wall inhibitor. One is the question, so that's I classify cell wall inhibitor. One era, but this moment, this must truly kill has one that cell wall inhibitor must they haven't mentioned all, they have just gone to penicillin, mother, cephalosporin, mother, lehexa, just a little 5 marks of 5 pound. Then I very so inhibitor of cell wall synthesis. One era, broad more questions. So, one this month, we have read all these things. The so, inhibitor of cell wall synthesis, beta lactam antibiotic, with we have to classify penicillin, cephalosporin, cephalosporin, like now, your third mother, some book by Lego, fourth or fifth. Generation, eh? So you have to mention that also. Then carbapenem vitra, imipenem, ratispa combination silacetin bio, monobactam vitra, astronom, that is there. Okay, so you have to write beta-lactam antibiotic. Then other antibiotics like vancomycin, bacitracin. Okay, this is also cell wall inhibitor synthesis. If possible, of cell wall inhibitor vitra, some combine, you can write this also. Beta-lactamase inhibitor, I'm looking upon you, sir. Beta-lactamase inhibitor, clavulanic acid, sulbactam, tazobactam. Okay, it is a point like you in Bola, and 5 and 5 way also. And classify when I have a cell wall inhibitor. Okay, so in that context, you have to write all these drugs' name. Chai you drug or generation or dui ta matra likhda pani huncha tara you have to mention it should include all these antibiotics. Okay, so okay, so your classification or pahila ma bujhyo bhane then you can go for individual drug or hamle parna sakinchha, right? So I hope you remember now beta lactam antibiotic with penicillin, cephalosporin, carbapenem ra monobactam cha ra aru aru cell wall inhibitor ma chai vancomycin ra bacitracin pani parcha. Okay, now let's talk about individual. We'll go. It's not saying about slide change by the same. Sweet. So, okay, so beta lactam antibiotic. Now we'll study individually. We'll have to study beta lactam antibiotic. This is another group of cell wall inhibitor. Okay, so today we are going to study about cell wall inhibitor. It's my beta lactam antibiotic, that is penicillin, cephalosporin, carbapenem, monobactam. They are known as beta lactam antibiotic. Why it is known as beta lactam antibiotic? Kina ila beta lactam bhaneko ta? Do you know why it is known as beta lactam? Yes, they have beta lactam ring. Yes, they have beta lactam ring. Ani sani euta kura sodhau, yadi marko medicinal chemistry ma yo bhairacha ho portion haru antimicrobial. Has it started, Amish? No ma'am. No ma'am. It was in a start, it was in a mid game. China, ma'am, start buckle. Song about like don't know, take it has a kin and ambulance with a third element to wait as a. So if it goes simultaneously, that will be easy for you, eh? Abunsa and it's a gorno ramunsa. So it's much of a kiss on the head, arguably one as a girl is a beta lactam ring. Unsa, beta lactam kinamonic one, hey? It can be beta lactam ring, you know. So this is a site of cleavage by the bacteria. Bacterial penicillase or by acid. So, humbly, the little one, some antibiotic medicines or for you, antibiotic calm, gorin, this is the main site of the action. Previous one, your site was not saying bacterial penicillase or beta lactamase or let's say your ring open gorin, just like the high side. Humbly, can antibiotics like you got nunsa, calm, no gorinunsa, eh? At this side, a kuniku antibiotic or amnes, you need on some of the penicillin group could drug or maponina, cotura drug or this aminoglycoside could drug or boyo, since I am apparently matadinsum. We don't give in the oral form, in the oral form of the zintamycin. And oral tablet form of khadaina kina because they are degraded by the acid yaha haina kina ni acid le garda yo beta lactam ko ring lai chai yaha open gardinu jasle garda khari chai they become inactive athwa tyo chai kaam nalagne huncha haina tyo karan le garda we give that the dose parenteral preparation athwa dose antibiotic in the parenteral preparation form ma dincha so that they can avoid this acid ko action bara chai prevent garos bhanne tesari ham dincha huncha hai. So this is very important. This is a function, this is the its structure plan lega dahari hamle yesari chai antibiotic dinu parne huncha ra yesma yaha dekhaira chha R, haina the nature of the R group determines the
drug's stability towards the enzymatic or acidic hydrolysis and affects its spectrum. तर यहाँको आर फङ्सन ग्रुपले गर्दाखेरि चाहिँ सिफालोस्पोरिनको चाहिँ मोस्ट अफ देम सिफालोस्पोरिन दे आर भेरी एक्टिभ इन द फर्म अफ जस्तै यो एसिडले डिस्ट्रोय गर्दैन होइन वी क्यान गिभ इन ओरल फर्म पनि दिन सकिन्छ त्यसै गरेर सिफालोस्पोरिनको थर्ड र फोर्थ जेनेरेसन हामीले भन्यौँ नि होइन इट इज मोर इफेक्टिभ टुवर्ड्स अ ग्राम नेगेटिभ ब्याक्टेरिया भनेको यसको एन्टी ब्याक्टेरियल स्पेक्ट्रम पनि गभर्न गरेको हुन्छ सो दिस इज भेरी इम्पोर्टेन्ट है यो चाहिँ हाम्रो मेडकेममा चाहिन्छ हाम्रो कोलोजीमा चाहिँ वी डोन्ट हेभ टु एक्सप्लेन दिज अल थिङ्स ओके सो लेट्स सी Now, next is, okay, now penicillin. Now, first we'll study penicillin, okay? Penicillin, bani ko chai, I'm robbe. Okay, so actually, so the epidelactum, ma chai, kung kung porsa da, let me ask one more time, la. Samjana basnet, chai. Samjana? Okay. Next, as a, kati thori bako, ikat tere thi, hai? सबजना कम भएछ ओके देन एसएस सोध्ने त खै वान मोर पर्सन त सोध्नै पर्यो नमराज नमराज भन्ने छ छैन अनमिट भइरहेको छैन है सो आई जस्ट वन्ट टु आस्क लाइक भिटालाक्टिनभित्र कुन एन्टिबायोटिक पर्छ भनेर जस्ट वन्ट टु रिभाइज है त सो यसमा फर्स्ट पर्ने भनेको पेन्सिलिन ओके सो पेन्सिलिनमा चाहिँ अब पेन्सिलिन भनेको चाहिँ हाम्रो फर्स्ट दे आर फर्स्ट एन्टिबायोटिक द्याट इज बिन डिस्कभर डु यु नो द टाइम कसरी थाहा छ पेन्सिलिन कहिले डिस्कभर भएको हो कहिले काहीँ यो छ नि यसमा पनि आइरहेको छ हजुर हजुर कति 1928 ओके आर यु स्योर 1928 भन्दा पनि हामीले चाहिँ मैले अब थाहा भए अनुसार यसमा चाहिँ जुन चाहिँ सेकेन्ड वर्ल्ड वार टाइममा भएको पेन्सिलिन जुन चाहिँ एकदमै कमनली युज भयो सेकेन्ड वर्ल्ड वारमा होइन द्याट इज आई थिङ्क 39 हाम्रो 40-41 बिचमा होइन एडीमा चाहिँ भएको थियो है सो ड्युरिङ द फर्स्ट सेकेन्ड वर्ल्ड वारमा चाहिँ भएको यो होइन र इट वाज डिस्कभर्ड बाई एलेक्जेन्डर फ्लेमिङले गरेको हो र हामीले चाहिँ अब इभन एउटा यसको के छ भन्दाखेरि पेन्सिलिन चाहिँ अब सेकेन्ड वर्ल्डमा एकदमै धेरै युज भएको थियो होइन एकदमै सर्ट भएको बेला चाहिँ कहिले काहीँ पेन्सिलिन पुगेको थियो सर्टेज भएको बेलामा चाहिँ द पिपल युज डक्टर युज टु गिभ पेन्सिलिन अलङ विथ द प्रोबिनिसिड सँगसँगै दिने चलन थियो अरे सो द्याट जस्तै पेन्सिलिनको चाहिँ यसको ड्युरेसनलाई चाहिँ प्रोलङ गराउनलाई इट इज कम्बाइन्ड विथ प्रोबिनिसिड विच इज अल्सो युज विच डिस्प्लेस द पेन्सिलिन from excretion from the body hai tyo further am pachi porn parcha tyo esari chai yo bhako tyo hai so it is derived from the fungus penicillium creosinum ra most widely effective antibiotic and are among the least toxic drug known hai na jastai hamle bhancha penicillin group of drug is safe to use in pregnancy and safe so huncha lactating mother lai pani safe so huncha dherai kura ma chai safe bhako hunale they are very much widely effective antibiotic ho hai ekdam commonly use huncha yo Okay, now let's see. The penicillin pitra pani, they are classified again. We have classified here. Let's say penicillin G, pani, so benzyl penicillin, eh, which is always given in the parenteral form, IV form. So penicillin G, pani, benzyl penicillin, IV form. This is the semi-synthetic penicillin. Now, you penicillin G, like, say, like, modify got it, right? It has been modified into semi-synthetic penicillin, which is again categorized like एसिड रेजिस्टेन्स अल्टर टु पेन्सिलिन जी अब हाम्रो पेन्सिलिन जी चाहिँ किन चाहिँ प्यान्टल दिन्छ त भन्दाखेरि वाइ दिस पेन्सिलिन जी बेन्जाइल पेन्सिलिन इज गिभन इन द प्यान्टल फर्म बिकज दे आर अनस्टेबल टु एसिड होइन स्टोमकको एसिडसँग अघि हामीले भनेको थियौँ नि होइन स्टोमकको एसिडसँग चाहिँ डिग्रेड हुन्छ त्यो कारणले गर्दा त्यसलाई मोडिफाई गरेर दे आर एसिड रेजिस्टेन्स अल्टर टु पेन्सिलिन जी हेज बिन फर्म द्याट इज पेन्सिलिन भी ओके पेन्सिलिन भी आई थिङ्क यु हेभ नो हर्ड द नेम अर नट फिनोक्सी मिथाइल पेन्सिलिन है विच इज गिभन इन द ओरल फर्म त्यसपछि बल्ल यसलाई त के त ओरल फर्ममा इट क्यान बी टेकन त्यसै गरेर अर्को भनेको चाहिँ पेन्सिलिनेस रेजिस्टेन्स पेन्सिलिन अर इट क्यान अल्सो नेम एज एन्टी स्ट्रेफाइलोकोकल यसभित्र पर्ने मिथिसिलिन न्याफसिलिन ओक्सासिलिन र डाइक्लोक्सासिलिन द्याट इज पेन्सिलिनेस रेजिस्टेन्स नेक्स्ट इज एक्सटेन्डेड स्पेक्ट्रम अब हामीले अघि परेको एक्सटेन्डेड स्पेक्ट्रममा हाम्रो एमोक्सिलिन र एम्पिसिलिन थिएन तर नाउ डेज अब एमोक्सिलिन एम्पिसिलिनलाई पनि अब दे युज टु किप इन द ग्रुप अफ यो एक्सटेन्डेड स्पेक्ट्रम है यो पनि राखेको छ यसले पनि कभर गर्दो रहेछ सम वाट दे क्यान अल्सो कभर है सो कार्बेनेसिलिन टाइकार्सिलिन पेपरासिलिन आर द मोस्ट युज एक्सटेन्डेड स्पेक्ट्रम एन्टिबायोटिक हो र त्यसै गरी भिटालाक्टमेज इनिभिटरमा चाहिँ क्लाभोलानिक एसिड र सल्बेक्टम आर देयर ओके दिस इज द क्लासिफिकेसन अफ पेन्सिलिन
त्यसलाई पेन्सिलिन मात्र सोध्यो भने हामीले यो लेख्नुपर्ने हुन्छ. ओके, नाउ लेट्स टक अबाउट मोड अफ एक्सन. सो एनीबडी नोज हाउ डज पेन्सिलिन सोज द एक्सन? पेन्सिलिनले कसरी चाहिँ एन्टिबायोटिकले चाहिँ किल गर्छ? हाउ इट सोज इफेक्ट? कसरी भन्न सक्छौ? इफ यु नो यु क्यान से, अदरवाइज आई विल टेल. ओके, सो हामीले अब पढेको छैन होला होइन, आई विल जस्ट मेक यु अन्डरस्ट्यान्ड है त. जस्तै मेकेनिजम एक्सनमा चाहिँ मेबी इन माइक्रोबायोलोजी सम वाट आई थिङ्क यु हेभ स्टडिड होइन. सो मेकेनिजम एक्सनमा चाहिँ पेन्सिलिनले चाहिँ मेनली चाहिँ दिस इज सेल वाल इनहिबिटर होइन. यो भन्ने खास के हो त, पेन्सिलिनले चाहिँ इट्स अ सेल वाल इनहिबिटर हो. सो द्याट मिन्स पेन्सिलिन विकन्स द सेल वाल बाई थ्री मेकानिजम. ओके, सो इट इन विकन्स द सेल वाल बाई थ्री मेकानिजम, द्याट इज इनएक्टिभेसन अफ पेन्सिलिन बाइन्डिङ प्रोटिन, इनहिबिसन अफ ट्रान्सपेप्टिक डेज, त्यसपछि आएर यहाँ छुट्याइ एक्टिभेसन अफ अटोलाइसिन है. अटोलाइसिन भनेको चाहिँ दिस इज अ इन्जाइम, दिस इज डिग्रेडेटिभ इन्जाइम. ओके, सो वी विल स्टडी इन्डिभिजुअली. सो यसरी चाहिँ सेल वाल इनहिबिट कसरी गर्छ बाई थ्री मेकानिजम, इनएक्टिभेसन अफ पेन्सिलिन बाइन्डिङ प्रोटिन, इनहिबिसन अफ ट्रान्सपेप्टिडेज, र अर्को भनेको एक्टिभेसन अफ अटोलाइसिन्स. ओके, सो फर्स्ट वान द्याट इज इनएक्टिभेसन अफ पेन्सिलिन बाइन्डिङ प्रोटिन. अब हाम्रो रोल के हो त, पेन्सिलिन बाइन्डिङ प्रोटिन भनेको के हो भन्दा, इट इज अ पेन्सिलिन बाइन्डिङ प्रोटिन इज द मोलिकुलर टार्गेट अफ द पेन्सिलिन नोन एज पेन्सिलिन बाइन्डिङ प्रोटिन. जस्तै हामी कुनै पनि ड्रगलाई चाहिँ रिसेप्टरसँग बाइन्ड नगरेको जस्तो एक्सन सो हुँदैन, त्यसै गरी पेन्सिलिनलाई चाहिँ इट हेज टु बाइन्ड विथ द पेन्सिलिन बाइन्डिङ प्रोटिन टु सो इट्स इफेक्ट, बिकज पेन्सिलिन मस्ट बाइन्ड टु देम टु प्रोड्युस द एन्टिब्याक्टेरियल इफेक्ट. ओके, सो दिज पेन्सिलिन बाइन्डिङ प्रोटिन आर ब्याक्टेरियल इन्जाइम इन्भल्भ इन द सिन्थेसिस अफ सेल वाल एन्ड इन द मेन्टेनेन्स अफ मोर्फोलोजिकल फिचर अफ ब्याक्टेरिया. सो पेन्सिलिन बाइन्डिङ प्रोटिनले गर्दाखेरि चाहिँ हाम्रो चाहिँ के गर्छ भने, यसले चाहिँ मेनली चाहिँ सेल वालको इन्टिग्रिटी अथवा सेल वालको सिन्थेसिसको लागि र मोर्फोलोजिकल फिचरको लागि चाहिँ इट इज भेरी नेसेसरी. सो वेन दिस एन्टिबायोटिक बाइन्ड विथ पेन्सिलिन बाइन्डिङ प्रोटिन, इट विल इनहिबिट्स द ब्याक्टेरिया, जसले गर्दा पेन्सिलिन बाइन्डिङ प्रोटिनलाई बाइन्ड गरेपछि द्याट विल प्रिभेन्ट द एक्सपोज टु दिस एन्टिबायोटिक विल प्रिभेन्ट द सेल वाल सिन्थेसिस एन्ड मोर्फोलोजिकल चेन्जेस, एन्ड इन दिस वे दे लाइज द ब्याक्टेरिया. यसरी चाहिँ ब्याक्टेरियालाई चाहिँ किल गर्छ. ओके, एउटा यो भयो पेन्सिलिन बाइन्डिङ प्रोटिन भयो. अर्को भनेको हाम्रो इनहिबिसन अफ ट्रान्सपेप्टिडेज. इनहिबिसन अफ ट्रान्सपेप्टिडेजमा चाहिँ अब ट्रान्सपेप्टिडेज इन्जाइम चाहिँ के हो भन्दाखेरि, दिस ट्रान्सपेप्टिडेज इन्जाइम क्याटलाइज द फर्मेसन अफ क्रस पिस बिट्विन द पेप्टिडोग्लाइकन पोलिमर स्ट्रान्ड द्याट फर्म्स द सेल वाल. सो सेल वालको त्यो इफ यु हेभ सिन द स्ट्रक्चर, त्यसमा के छ भन्दाखेरि लाइनिङ लाइनिङ भएको, त्यो विशेषमा चाहिँ क्रस क्रस छ होइन, क्रस लिङ्क फर्म गरेर आउँछ. त्यो क्रस लिङ्क फर्म चाहिँ क्रस लिङ्क फर्मलाई चाहिँ स्ट्रङ बनाउने अथवा त्यसको फर्मेसनलाई हेल्प गर्ने चाहिँ केले भन्दाखेरि ट्रान्सपेप्टिडेज इन्जाइमले गर्छ. सो द्याट क्रस ब्रिज बिट्विन द पेप्टिडोग्लाइकन पोलिमर स्ट्रान्ड from the cell wall. So penicillinले चाहिँ inhibit this transpeptidase catalyzed reaction and thus hindering the formation of cross link essential for cell wall integrity. So as a result, it blocks the cell wall synthesis. So in this way, transpeptidase enzyme inhibit गरेर they will prevent the cell wall synthesis. Okay, so this is the two mechanism. One is inhibition of penicillin binding protein, अर्को भनेको चाहिँ inhibition of transpeptidase. Okay? I will ask one more time. सोध्नु फेरि कति बुझिएको छ कि छैन है, अब कति म कति जान्छ यहाँ म. ओके, आई विल आस्क वान मोर टाइम. ज्योति ज्योति क्यान यु सी हाम्रो मेकानिजम एक्सन अफ पेन्सिलिनमा चाहिँ दे आर थ्री मेकानिजम वी हेभ सेड होइन. सो क्यान यु नेम देम, कसरी कसरी काम गर्छ यसले? आई पुट द स्लाइड. हाउ डज पेन्सिलिन सोज द एक्सन? Yes, the sound is not coming, eh? Okay, maybe mute. Wait, I think mute the screen, just so sound is not coming. Okay, so fine. So let it be at the boy. So that means three mechanisms are using. First, my pencil binding protein inactivation. The second is inhibition of transpeptidase. We have discussed. The third one, that is last one, is we have got here production of autolysins. Okay, production of autolysins. When you say this is a degradative enzyme, right? So many bacteria, particularly the gram-positive cocci, produce degradative enzyme.
Okay, so many most is like the gram positive bacteria, and they produce degradative enzyme that is known as autolysin that participate in the normal remodeling of the bacterial cell wall. So actually say bacterial cell with degradative enzymes or autolysin just like that bacteria cell wall like remodeling when it's open garden cell wall open garden just like other bacteria say weakens only death only on the so in presence of penicillin you know penicillin did has a cunes on the this penicillin the degradative action of the autolysin proceeds in the absence of cell wall synthesis. So, this is the penicillin that has autolysin action lights on, it proceeds, this will cause the antibacterial effect. Thus, the antibacterial effect of penicillin is the result of both inhibition of cell wall synthesis and the destruction of the existing cell wall by autolysin. Okay, so, autolysin is the existing. Can you tell me penicillin binding protein inhibit what is penicillin binding protein means Jyoti? So penicillin binding site ma huncha penicillin binding protein yep yes ani pehle ani tyo drug le cell wall lai disturb garcha ani bacteria ma act garechi tyo antibiotics ko therapeutic use aucha. Yes, therapeutic use. So, this is the antibacterial effect. Okay, thank you so much. So, we talk about this now autolysis. It's a degradative enzyme. Just like if you give penicillin, it will facilitate, it will increase the action of autolysin, and that cause the degradation of the destruction of the existing cell wall as a degrade. So, this is the process by which the I'm saying you penicillin work. Penicillin come on 3 meters. So this is very, very important. The mechanism of action of penicillin money price for the answer. Islam will also flow chart will have some such a room. You know, in just say, I'm being some penicillin is a cluster is a cam gorsum. The head is my saying it binds and inactivate the penicillin binding protein. So penicillin, when we take it, it binds and inactivate penicillin binding protein on the cell wall of the susceptible bacteria. This will inhibit transpeptidase enzyme, which forms the cross link between the cell wall and it maintains the cell wall integrity. You know? So inhibit the cell wall, the destruction only boyo. So inhibit the transpeptidase boyo or kumaniko, prevent the peptidoglycan synthesis and cell wall deficient form. Then another one is it produces autolysis. Okay, that is autolysis like the heavy autolysis production got the heavy degrades the cell wall and that finally cause cell death. So I'm summarized form open is a flow chart. You can explain in your own words, okay, but you should know the concept okay. So this is about penicillin. How does penicillin shows the action? We have mentioned here, this is very, very important. Okay so possibly once the you alikati ramro sang bhanna sakyo bhane ramro hunthyo hai. I'll ask Amish one more time. Amish, can you see the chart and explain one more time, Amish? Very good. Yes. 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 No. Yes, cell difference. Okay, thank you so much, Amish. So this is Ambrose. So this is about, we talk about penicillin because mode of action we have discussed, and this is a summarized form of penicillin. How does it shows the action when you could say? Yes, I'm Ambrose. Why does antibiotic work better in gram positive than gram negative? Kino gram negative ma chai antibiotic garne kaam garnu chai time lagcha ta why it is so bhanne question euta pani cha haina. So if you know, you can say kino gram negative bacteria lai chai antibiotic garera khada kheri chai it takes time to show the effect. Do you know, anybody knows? Lipoprotein ra peptidoglycan ko kaam auncha ma'am. Yes, polypeptide chai chitai break huncha ani lipoprotein chai dhilo break huncha, break ni hudaina kahile kai. Yes. Yes, mainly it depends on the structure. And penicillin, transpeptide ma kaam garne cha.
Okay, yes. So it's a structural problem. So you have to draw the figure of the both gram positive, gram negative, bacteria figure, draw gorilla. You have to explain in detail. So outer membrane unza. In case of gram negative, simple gram negative outer membrane unza. It takes longer time for the penicillin to penetrate inside the outer membrane, whereas gram positive, there is no outer membrane. So that you have.